सरकारले एकीकृत सुरक्षा योजना अन्तर्गत नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागलाई निर्वाचनमा केन्द्रित गरेर सुरक्षा व्यवस्थापन गर्नु निर्देशन दिइसकेको जनाएको छ। गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता फणिन्द्रमणि पोखरेलले एकीकृत सुरक्षा योजना अन्तर्गत सरकारले प्रत्येक जिल्लामा सुरक्षा योजना बनाएर त्यसै योजनाअनुसार सम्पूर्ण सुरक्षा परिचालित भएको बताए। उनले स्थानीय निकायको निर्वाचनका लागि राज्यले चुस्त दुरुस्त सुरक्षा व्यवस्थापन गरेको बताए। प्रवक्ता पोखरेलले अहिले राज्य नै निर्वाचनमय भएकाले निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न हुने विश्वास व्यक्त गरे। राज्यले चुस्त दुरुस्त सुरक्षा व्यवस्थापन गरिराखेको अवस्था छ एकातिर, भने अर्कातिर सबै राजनीतिक दलहरू निर्वाचनमा होमिनु भएको अवस्था छ। उहाँहरूले पनि सुरक्षा व्यवस्थापनमा चासो राखेर सुरक्षा व्यवस्थापन गर्नुपर्छ भनेर उहाँहरू पनि लाग्नु भएको छ। आम नागरिक, नागरिक र नागरिक समाज पनि यसमा सुरक्षामा चासो राखेर कतै निर्वाचनलाई बिथोलिने काम गर्नु हुँदैन र हामी सबैले निर्वाचनलाई सघाउनुपर्छ भनेर लाग्नु भएको हुँदाखेरि अहिले राज्य नै निर्वाचनमय भएको छ र निर्वाचनलाई एउटा शान्तिपूर्ण रूपमा सम्पन्न हुनेछ भन्ने विश्वास गर्दछु। प्रवक्ता पोखरेलले पछिल्लो समय छिमेकी देश भारतमा कोरोना संक्रमणको दर बढिरहेकोले स्वास्थ्य सुरक्षाको मापदण्ड अप्नाउन आग्रह गरे। विदेशबाट स्थानीय तहको निर्वाचनका लागि मतदान गर्न आउने नागरिकहरूले पनि स्वास्थ्य मापदण्डको पूर्ण पालना गरेर थप जोखिम हुनबाट बचाउन अनुरोध गरे। प्रवक्ता अधिकारीले सरकारले कोरोनाको जोखिम कम गर्न सीमा नाकाहरूमा स्वास्थ्य मन्त्रालय र प्रदेश सरकारसँगको समन्वयमा हेल्थ डेस्कहरू राखिएको जानकारी दिए। उनले कोरोनाको जोखिम कम गर्न सरकारले स्वास्थ्य मन्त्रालयसँग समन्वय र छलफल गरिरहेको पनि स्पष्ट पारे। निर्वाचन एउटा भिड जम्मा हुने ठाउँ पनि हो र कोरोना संक्रमण अब खुला सिमाना छ र निर्वाचनमा भाग लिनको लागि हाम्रो देश विदेशबाट नेपाली जनताहरू यहाँ आउनुहुन्छ। आउँदाखेरि हामीले साबिक बमोजिम बोर्डर एरियामा प्रदेश सरकार र स्वास्थ्य मन्त्रालयको समन्वयमा त्यही किसिमको हेल्थ डेस्कहरू राखेका छौँ र हामीले निर्वाचन स्वास्थ्य मन्त्रालयसँग थप के गर्नुपर्छ त यसरी मान्छेको भिडभाड बढ्ने अवस्थामा थप के गर्दा उपयुक्त हुन्छ भनेर सरसल्लाहमै छौँ र उहाँहरूले पनि यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर जानुभएको छ। त्यस कारणले गर्दाखेरि अवश्य पनि भोलिको दिनमा स्वास्थ्य मन्त्रालयले यसलाई व्यवस्थापन गर्नेछ भन्ने आशा राखेका छौँ। त्यस्तै स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले स्थानीय निर्वाचनमा भिडभाड हुने भएकाले स्वास्थ्य सावधानी अप्नाएर निर्वाचनमा सहभागी हुन अपिल गरे। उनले भारतमा कोरोना संक्रमण बढेको भन्दै नेपाल आउने नागरिकहरू र नेपालमा रहेर चुनावी प्रचार प्रसार तथा मतदान गर्न जाने नागरिकहरूले स्वास्थ्यप्रति संवेदनशील हुन जरुरी रहेको बताए। सहप्रवक्ता अधिकारीले कोरोनाको सम्भावित जोखिमलाई कम गर्न सरकारले भारतसँगको सीमा नाकाहरूमा हेल्थ डेस्क राखेको र आवत जावतलाई व्यवस्थित गर्न लागि परेको बताए। सहप्रवक्ता अधिकारीले विदेशबाट आउने नागरिकहरूले 7 दिन अनिवार्य क्वारेन्टाइनमा बस्न, मास्क लगाउन, सामाजिक दूरी कायम गर्न र सम्पूर्ण जनस्वास्थ्यको मापदण्डको पूर्ण पालना गर्नुपर्नेमा जोड दिए। सहप्रवक्ता अधिकारीले जनस्वास्थ्यको मापदण्डको सुनिश्चितता गर्न हरेक मतदान केन्द्रमा अनिवार्य 1 स्वास्थ्यकर्मी राख्न पनि जानकारी दिए। उनले अहिले स्वास्थ्य मन्त्रालयले जोखिमको आकलन गर्ने, निगरानी गर्ने, संवेदनशीलताको आधारमा प्राविधिक विश्लेषण गर्ने र सम्बन्धित सबै निकायहरूसँग समन्वय गरी खोप लगाउन बाँकी व्यक्तिलाई खोप लगाउने, जनस्वास्थ्यका मापदण्ड उल्लङ्घन नहुने खालको वातावरण बनाउन सबैलाई आह्वान गर्ने र बुझाउने कुराहरूमा स्वास्थ्य मन्त्रालय लागिरहेको बताए। चुनावभन्दा अगाडि र चुनावकै दिनमा पनि जनस्वास्थ्यका मापदण्डहरूको पालना हुने कुराहरूको सुनिश्चितता गर्न हरेक स्थानीय जुन मतदान केन्द्रहरू छन् ती मतदान केन्द्रहरूमा अनिवार्य रूपमा एउटा स्वास्थ्यकर्मी राख्ने व्यवस्था गर्न, मास्क र हातको सरसफाइको कुराहरूलाई व्यवस्थित गर्नका लागि प्राविधिक विश्लेषण गरेर स्वास्थ्य मन्त्रालयले सम्बन्धित निकायहरूसँग आवश्यक तयारी गर्न कामहरू अगाडि बढाएको छ। अहिले स्वास्थ्य मन्त्रालयले जोखिमको आकलन गर्ने, त्यसको निगरानी गर्ने, त्यसको संवेदनशीलताका आधारमा प्राविधिक विश्लेषण गर्ने र सम्बन्धित सबै निकायहरूसँग समन्वय गर्ने र आवश्यक तयारीका लागि सर्वसाधारणहरूलाई विशेष त खोप लगाउन बाँकी व्यक्तिहरूलाई खोप लगाउने कुराहरू, जनस्वास्थ्यका मापदण्डहरूको उल्लङ्घन नहुने खालको वातावरण बनाउन सबैलाई सर्वसाधारणदेखि सम्बद्ध सबै व्यक्तिहरूलाई आह्वान गर्ने कुराहरू र सबैलाई बुझाउने कुराहरूमा स्वास्थ्य मन्त्रालय लागिरहेको छ। सहप्रवक्ता अधिकारीले पछिल्लो समय संक्रमण पुष्टि हुने सङ्ख्या कम देखिए पनि संक्रमण फैलिन सक्ने जोखिम बढिरहेको भन्दै मास्क नलगाउने, कोरोनाको प्रोटोकल पालना नगर्ने र संक्रमण सकियो भन्ने खालको व्यवहार गर्न थालेकाले बढी जोखिम भएको बताए। उनले स्थानीय निर्वाचनबाट कोरोनाको संक्रमण बढ्न सक्ने अवस्थालाई मध्यनजर गरेर सबै नागरिकहरू यसप्रति सजग भई संवेदनशील व्यवहार गर्न पनि आग्रह गरे।